नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। यदि राजनीतिभित्र अपराध र दलाली फस्टाएको हुँदैन थियो भने यति बेला प्रचण्ड, देउवा र ओलीले लगाएका भातगाउँले टोपी प्रसाद मानेर लगाउनेहरूको भिड लाग्थ्यो होला। रोल्पामा भूमिगत हुँदा प्रचण्डले भात खाएको त्यो सिलिबरे थाल सङ्ग्रहालयमा हुन्थ्यो होला। फौजी पोसाक किन्न मोल लगाउनेहरूको लडाईँ चल्थ्यो होला। देउवा र ओलीले काल कोठरीमा बिताएका दिनको संस्मरण उच्च माविमा पढ्ने टिनेज पुस्ताका लागि गीता, बाइबल, कुरान हुन्थ्यो होला। तर विधिको विडम्बना, देशको सफल म्यानेजर भएर छोरा पुस्तालाई देशको कार्यभार सुम्पनु पर्ने बेला राजनीतिमा सिन्डिकेट खडा गरेर छोराको जवानी समेत पैँचो लिई भोगविलास गर्ने आध्यात्मिक पात्र यायातीको गुण उनीहरूमा थपक्कै सरेको छ। यायाती यस्ता आरिसे ऋषि थिए जसले आधा 25 ननागेका आफ्नै छोरा पुरुको वंश लिएर भोगविलासमा लिप्त थिए। यहाँ पनि पुरानो पात यस्तो थेत्तरो भएको छ कि नयाँ पातको भाग खोज्न लालच छ। औँसीमा गरिएको कालो पत्रे पूर्णिमामा भत्किनु, 3 दशकसम्म मेलम्ची मिथक बन्नु, धाराको टुटीबाट पानीको साटो हावा आउनु, शिक्षा र स्वास्थ्यमा कालोबजारी मौलाउनुको मूल जरो यस्तै कथित प्रजातन्त्र दिगो बनाउने कर्ममा गएर ठोकिन्छ। माओवादी सशस्त्र युद्धबाट पीडितहरू झन्झन पीडित बन्दै गएका छन्, तर त्यस्तालाई लिएर व्यापार गर्नेहरू थपिदा छन्। जब एउटा ठेकेदारले भावी प्रधानमन्त्री जन्माउने ठेक्का पाउँछ भने उसले मजबुत सडक बनाउने कष्ट किन गरोस्, धारामा पानी किन झारोस्। यहाँ जनतालाई हेलिकप्टरले ठगेको छ, यहाँ जनतालाई ब्यागले पनि ठगेको छ, यहाँ जनतालाई घडीले ठगेको छ, परिवारवादले ठगेको छ, भ्रमणको नाममा 5.25 करोड ठगेको छ, उपचारको नाममा 10 देखि 52 लाख ठगेको छ, सर्पको नाममा 72 करोड ठगेको छ। ठगी तन्त्र छ देश। दीपक मनाङ्गे, रोज राणा, ल्यार्का लामा, पप्पू र हेलिकप्टर समाजवाद छ। दलहरूको यी नवरत्नका कारण सुशासन त मर्यो, संघीयता र गणतन्त्र पनि मर्दैछ। जुम्लामा नुन हेलिकप्टरले बोकिदिए, बैतडीमा सर्वहारालाई हेलिकप्टरले बोकिदिए, बजाङमा सुत्केरी महिलालाई हेलिकप्टरले बोकिदिए। गलगाड हुन पाउँदैन थियो, घन्टौँ पैदल यात्रा हिँड्न पर्दैन थियो, मातृ शिशु अकालमा मृत्युवरण गर्न पर्दैन थियो, मुठ्ठीभरलाई मात्र बोक्छ सरकारी हेलिकप्टर। दरिद्रता हेर्नुस् त। गरिब, मजदुर, श्रमिक, सर्वहारा, सीमान्तकृत समुदायका मुद्दा उठान गर्न सजिलो छ, तर परिवारवाद, नातावाद, कृपावाद, भारतवाद छुटकारा पाउन उत्तिकै गाह्रो छ। उच्च पदस्थहरूको विलासी जीवनशैली र भड्किलो सहरले त्यो पुष्टि गर्छ। भ्रष्टाचार र महँगी यस्तै ढुङ्गीहरूको हुन्छ। सर्वहारा वर्गको नाममा लड्ने हेलिकप्टरमा सयर गर्छन्, वास्तविक सर्वहारा रुसी फौजमा भर्ती भई मर्छन्। मासिक केही हजार रुपियाँ पैसा कमाउन सयौं नेपाली युवा युक्रेनमा मृत्युसँग पौठेजोरी खेल्दैछन्। यता निरोगी मान्छे पनि रोगी बनेर राज्य कोषबाट 10 लाख कुम्ल्याउँछन्। समानता र विभेदको युगमा छ नेपाल। सर्वहारा वर्गको जीवन स्तरमा सुदखोरको लगाम छ। सर्वहारा वर्गको मुक्तिको निम्ति लड्नेको जीवन स्तर सुन तस्करको लगाम छ। पूर्व जनमुक्ति सेना आत्महत्या गरिरहेका छन्, रुसी सेनामा भर्ती भइरहेका छन्। यता यस्तो यो तडक भडक देखेर विलासी जीवनशैली पनि मजाले लजाएको छ। कसैले बिजनेस पार्टनरलाई देश लुटाउँछन्, कसैले श्रीमती लगाएर देश लुट्छन्, कसैले सन्तानलाई सरकारी हेलिकप्टरमा सयर गराउँछन्, अनि मोदीको जस्तो बहुमत आएन भनेर रुवाबासी गर्छन्। कुकर्म गरेपछि कहाँ सम्मान र इज्जत पाइन्छ। हिजो तिनै सेनाको विरुद्ध लडे, आज तिनै सेनाको हेलिकप्टर प्रयोग गरेर मोज मस्ती गरिरहेका छन्। त्यति बेला विध्वंसात्मक भौतिक आक्रमण, अहिले आर्थिक अपचलन युग आक्रमण। यस्तै 2-4 व्यक्तिको कारण आजसम्म देशले गरिबको ट्याग हटाउन सकेन। हेलिकप्टर प्रयोग गरेर दुर्गम गाउँघर गएर जनताको दुःख र समस्यालाई बुझेर तिनीहरूलाई समाधान गर्न कोसिस गरेको भए थप्पडी बजाउन हुन्थ्यो। यो त सुगममा रहेको सम्धिनीलाई भेटेर पारिवारिक ठाँट देखाउन गरेको दुरुपयोगलाई त थप्पडी होइन, मत मार्फत थप्पड चाहिँ बजाउने देखियो। जसरी रवि लामिछानेको पछि केही गिरोह आज लागेका छन्, यसरी नै विगतमा प्रमुख दलका टाउकेहरूको पछाडि यिनीहरू लाग्दिएको भए यो देशको अवस्था अर्कै हुने थियो। दोषी जोसुकै हुन्, कारवाही हुनुपर्छ, तर यिनका मनोदशा र मनसाय के हो बुझ्न जरुरी भयो। लेखा समितिको निष्कर्ष अनुसार टेरामक्स खरिद प्रक्रियामा कानुन उल्लङ्घन भएको छ। टेरामक्स घोटालाको व्यापक चर्चा भइरहेको छ।
जनस्तरदेखि सार्वजनिक लेखा समितिसम्ममा यो महत्त्वपूर्ण समाचार बन्दैन। यो किन बनेनन् त्यता नजाउँ, तर हेलो मोहनबहादुर बस्नेतज्यू नीतिगत भ्रष्टाचारमा संलग्न हुँदा पनि राजीनामा नदिने सुचिता र नैतिकता मरिसकेको हो र? हेलो प्रचण्डज्यू भ्रष्टाचारको सिनो काँधमा बोकेर कस्तो सुशासन दिन खोज्दै हुनुहुन्छ बुझ्न सकिएन। ताज्जुबको कुरा, टेरामक्स घोटालाका सृष्टिकर्ता बालवाला मन्त्रीजन यस्तोमा निष्पक्षता र पारदर्शिताको सम्भावना शून्य छ। रोज राणा शासनकालमा दण्डहीनता बाहेक अरू अपेक्षा पनि ठिक होइन। वितृष्णाको बिउ, देउवा कङ्ग्रेसको अनुहार बालकृष्ण खाँड, रोज राणा, रिगल, आर्जु, भाइ महत र साउथ, बिपी भट्टराई र गणेश मानले परिकल्पना गरेको कङ्ग्रेसको ऐसी कि तैसी, विश्वप्रकाश र गगनको गनगन यही प्रवृत्तिको परोक्ष रक्षक। अब जनताले कङ्ग्रेसलाई ठुलो पार्टी बनाइदिनु पर्ने रे अझै। हरे कत्रो विडम्बना। उता हेर्नुहोस्, राज्य विरुद्धको कसुरमा अदालतबाट पक्राउ पूर्जी जारी भएका विप्लव र प्रकाण्डले प्रधानमन्त्रीसँग बालुवाटारमा भेट गरेका छन्। दण्डहीनता पनि लजायो, रक्षक नै भक्षक। हालै धार्मिक उन्माद फैलाउने संस्कृति मन्त्री सुदन किरातीलाई चितवन पर्यटन महोत्सवको प्रमुख अतिथिबाट हटाइएछ। अब विभाजनकारी, विखण्डनकारी र भ्रष्ट तत्त्वलाई यसै गरी सामाजिक बहिष्कार हुनुपर्छ। यो सिलसिला चुनावमा पराजित गरिदा समेत चल्नुपर्छ। जनताले गर्न सक्ने यति हो। नेपाली समाजको विशेषता भनेको परिवर्तनशील र चलायमान हो। मकैको खोयाले गतिशीलतालाई रोक्न सक्दैन। यो विज्ञानको नियम हो, यो गीताको सार हो, यो शाश्वत सत्य हो। खोयाको रापले भ्रष्टाचारको भुस खाने निश्चित भयो। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै काम गर्न नसकेको ठाउँ छाड्नुपर्छ भन्दै आएका छन्। यसमा उनले आफूलाई समेत लागू हुन्छ त भनेका छन्। तर यो मन्त्री परिषद पुनर्गठनमा मन नपरेकालाई हटाउने भूमिका बढी ध्यौन्ती भएको छ। उनले आफूलाई पनि लागू हुने गरी भनेको भए त वक्तव्यबाटै राजीनामा पनि दिन्थे होलान्। मन्त्री परिषदले काम गर्न नसकेकोमा दोष त प्रधानमन्त्रीकै हुन्छ र अहिलेको सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको उनैले स्वीकार गरिसकेका छन्। अर्थात् प्रधानमन्त्री दाहालको चेतावनी अरूकै लागि हो। मन नपरेका मन्त्रीलाई हटाउने प्रचण्डको योजनामा भने तुषारपात लाग्ने चर्चा हुन थालेको छ। आफूले कार्यभार सम्हालेको 1 वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री प्रचण्ड 1 दर्जन बढी मन्त्रीहरू फेर्ने मनस्थितिमा थिए। तर सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ग्रिन सिग्नल नदिएपछि प्रधानमन्त्री प्रचण्ड मन्त्रीमण्डल फेर्ने मनस्थितिबाट ब्रेक लागेको छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यक्षमता कमजोर भएका मन्त्रीहरूलाई क्षमा नदिने अभिव्यक्ति पटक पटक दोहोर्याउँदै आएका छन्। आफूले कार्यभार सम्हालेको 1 वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री प्रचण्ड 1 दर्जन बढी मन्त्रीहरू फेर्ने मनस्थितिमा थिए। तर सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ग्रिन सिग्नल नदिएपछि प्रधानमन्त्री प्रचण्डको मन्त्रीमण्डल फेर्ने मनस्थितिमा ब्रेक लागेको छ। प्रचण्डले मंगलबार मात्रै प्रधानमन्त्री पद ग्रहण गरेको 1 वर्ष पुगेको अवसरमा देशवासीको नाममा सम्बोधन गरे। प्रधानमन्त्रीले आफ्नो 1 वर्षको कार्यकाल असफल नभएको तर सोचे जस्तो पनि नभएको उल्लेख गरे। म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था माफ गर्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ उगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको वाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन। प्रधानमन्त्री कार्यालयको संरचना फेर्ने समेत बताउँदै आएका प्रचण्डले मन्त्रीमण्डल हेरफेर गर्ने बताएको हप्तौं भइसक्यो, तर मन्त्री फेर्न सकेका छैनन्। बरु अन्य थप नयाँ घोषणाहरू भने गरिरहेका छन्। मन्त्री फेर्ने तयारी गरिरहे पनि सत्ता साझेदार दलहरूको असहमतिका कारण प्रचण्ड रोकिएको भन्ने विषयमा दुई मत छैन। केही दिन अघि मन्त्रालयगत कार्य सम्पादन प्रतिवेदनमाथि समेत समीक्षा गरेका प्रचण्डले अधिकांश मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्न गरे।
त्यसपछिको कार्यक्रममा पनि प्रचण्ड आफूले भने जस्तो गर्न नसकेको भन्दै अझै केही गर्ने हुटहुटी व्यक्त गर्दै आए। मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकांक्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले बेसरी बल गरेँ भन्ने छ यसमा, म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चीन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ। प्रचण्डले केही नयाँ गर्ने र नयाँ रणनीति रचेकोमा कांग्रेस सभापति शेरबहादुर देउवाले भने साथ दिएका छैनन्। प्रचण्डको योजना अनुसार यसअघि नै मन्त्रीमण्डल हेरफेर भइसक्नु पर्ने हो, तर हुन सकेको छैन। यसको प्रमुख कारण सत्ता साझेदार नेपाली कांग्रेस नै भएको बुझ्न कठिन छैन। सरकारको नेतृत्वमा माओवादी केन्द्र भए पनि सत्ता गठबन्धनमा नेपाली कांग्रेसको हिस्सा धेरै छ। तसर्थ कांग्रेसले तत्काल मन्त्रीमण्डल हेरफेरमा सहमति नजनाउँदा प्रचण्डले चाहे जस्तो मन्त्रीमण्डल हेरफेर हुन नसकेको हो। केही दिन यता प्रधानमन्त्री प्रचण्ड मन्त्री परिवर्तन गरेर भए पनि अबका वर्ष जनताले महसुस गर्ने गरी काम गर्ने दाबी गर्दै आएका छन्। सुशासन, विकास र सेवा प्रवाहमा काम गर्ने दाबी गर्ने प्रचण्डको निर्णयप्रति कांग्रेसका मन्त्रीहरू नै असहमति जनाइरहेको प्रष्ट संकेतहरू आइरहेका छन्। कांग्रेसको असहमतिसँगै सत्ता गठबन्धनका नेताहरू समेत अहिले मन्त्री परिषद फेरबदल गर्न नहुने पक्षमा पुगिसकेको बताइन्छ। पालो पुर्याउने हिसाबले हो भने मात्रै मन्त्रीमण्डल हेरफेर गरिनुपर्ने, नत्र अहिलेकै टिमलाई निरन्तरता दिन नेताहरूले प्रधानमन्त्री सामु दबाब दिइरहेका छन्। मन्त्री परिषद पुनर्गठन गर्दा प्रधानमन्त्रीको अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पनि रेड जोनमा थिए, तर कांग्रेसको असहमतिसँगै उनी पनि फिर्ता नहुने अवस्था आएको छ। मन्त्री परिषद हेरफेरको चर्चापछि कांग्रेस सभापति शेरबहादुर देउवाको विश्वास पात्र रहेका अर्थमन्त्री महत आफ्नो पदको बचाउमा चर्को भाषण गर्न थालिसकेका छन्। आँखा बन्द गरेर नेपालमा केही पनि छैन भन्ने किसिम सोच्यो भने केही पनि देखिँदैन। खुशहाली देखिन्छ, त्यो खुशहाली त्यहाँ भएको खुशहाली हाम्रा लागि हुँदैन, उनीहरूको लागि हो। त्यसकारण यो खुशहाली हामी यही सिर्जना गर्न सकिन्छ। यो देशमा धेरै गर्न बाँकी भएको हुनाले अवसर पनि यही देशमा छ। प्रधानमन्त्रीको रेड जोन लिस्टमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, भौतिक मन्त्री प्रकाश जुवाला, पर्यटन मन्त्री सुदन किराती, कृषि मन्त्री बेदुराम भुसाल, उद्योग मन्त्री रमेश रिजाल लगायत दर्जन मन्त्री थिए। त्यस्तै प्रचण्ड हाल माओवादीले सम्हालेको गृह कांग्रेसलाई दिएर अर्थ मन्त्रालय लिन चाहन्थे, तर देउवाले प्रचण्डको प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया नदिए पनि अहिले प्रचण्ड आफै अन्यलमा छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा राम्रो बाहेक केही नगर्ने बताउँदै आए पनि जनतालाई खुसी पार्न सकिरहेका छैनन्। यद्यपि उनी कार्यकालको 1 वर्षमा नयाँ रणनीतिका साथ कार्यशैली परिवर्तन गर्ने मुडमा छन्, तर गठबन्धनकै दलहरूको साथ पाइरहेका छैनन्। यद्यपि कांग्रेसको ग्रीन सिग्नलका बावजुद प्रचण्डले माओवादी र कांग्रेस बाहेकका अन्य मन्त्रीहरूलाई मात्रै हेरफेर गर्न सक्छन्, तर प्रचण्डले यो विकल्प अहिले नै प्रयोग गरिहाल्ने अवस्था भने छैन। गठबन्धनका बीच संवेदनशील अवस्थामा सरकारको नेतृत्व गरिरहेका प्रचण्डले हालै यो जोखिम मोल्ने अवस्था भने देखिँदैन। हालको टिमले आफ्नो उद्देश्य नभेट्ने पनि प्रधानमन्त्री प्रचण्डलाई राम्ररी थाहा छ। उनी जसरी भए पनि मन्त्रीमण्डल फेर्ने कसरतमै लागि पर्ने देखिन्छन्। बरु कांग्रेस र आफ्नै दल माओवादीका नेताहरू कन्भिन्स गरेरै भए पनि सहमतिमा मन्त्रीमण्डल हेरफेर गर्ने सम्भावना पनि उत्तिकै छ। प्रचण्डले अब यही टिमलाई बोकेर हिँड्ने सम्भावना भने कमै देखिन्छ। गेम चेन्जर रणनीति बुनेका प्रचण्ड कांग्रेसलाई मन्त्री फेर्न मनाउँछन् वा अन्य दलबाट मात्रै मन्त्री हेरफेर गर्न अघि बढ्छन्, त्यो हेर्न भने बाँकी छ। दर्शकवृन्द, प्रधानमन्त्रीले यही मङ्सिर 28 गते सिंहदरबारमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटबारे चौमासिक समीक्षा बैठक राखेका थिए। बैठकपछि 21 वटै मन्त्रालयबाट चालु आर्थिक वर्षको 3 महिनाको प्रगति विवरण प्रस्तुत गरियो, तर प्रस्तुत प्रतिवेदनले
कुनै पनि मन्त्रालयको काम सर्वोत्कृष्ट नरहेको देखायो। प्रतिवेदन अनुसार 11वटा मन्त्रालयको नतिजा अति नै खराब छन्। बाँकी 10वटा मन्त्रालयको प्रतिवेदन विवरणले पनि प्रधानमन्त्री प्रचण्डलाई सन्तुष्ट पार्न सकेन। प्रतिवेदन अनुसार खानेपानी, स्वास्थ्य तथा जनसङ्ख्या, शहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, महिला बालबालिका, कानुन, भौतिक पूर्वाधार तथा यातायात, उद्योग वाणिज्य तथा आपूर्ति, कृषि, युवा तथा खेलकुद मन्त्रालयले C+ ग्रेड पाए। युवा तथा खेलकुद मन्त्रालयले केवल 29.50 नम्बर मात्रै प्राप्त गरेको छ। तुलनात्मक रूपमा राम्रो नतिजा प्राप्त गरेको श्रम मन्त्रालयको ग्रेड B छ। उसले 51.50 अङ्क प्राप्त गरेको रिपोर्टमा उल्लेख छ। त्यस्तै परराष्ट्र, भूमि व्यवस्था, अर्थ, गृह, रक्षा, सञ्चार, सङ्घीय मामिला, शिक्षा, वन र ऊर्जा मन्त्रालयले 40 अङ्क भन्दा केही बढी नम्बर मात्रै पाएका छन्। राम्रो बाहेक केही काम नगर्ने दाबी गरेका प्रचण्ड 1 वर्षपछि पनि अझै राम्रो काम गर्ने भन्दै राष्ट्रको नाममा सम्बोधन समेत गरेका छन्। तर दुनियाँलाई थाहा छ यो त सब भन्ने कुरा न हो। दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। चुकेका प्रचण्ड। कानुनी र प्राविधिक टेकोले मात्रै प्रचण्डको सत्ता अडिएको छ। राजनीतिक, सामाजिक, नैतिक, व्यवहारिक तथा तार्किक औचित्यका आधारमा प्रचण्डको सरकार पुरै नाङ्गो भइसकेको 1 वर्ष कार्य प्रगतिको सूचकले प्रष्ट पार्छ। प्रचण्ड नेतृत्वको महागठबन्धनले जनहितकारी काम फुट्टी कौडी पनि गर्न सकेन। अर्थहीन र औचित्यहीन सत्ता गठबन्धनका कारण राज्य र जनताका आवश्यकता एकातिर, सरकारको ध्यान जसरी पनि सत्ता जोगाउनेतिर देखियो। भ्रष्टाचारका लागि साझेदारी गर्न एकगठ भएका दलबाट देश र जनताका लागि कुनै काम हुँदैन भन्ने फेरि प्रष्ट भयो। यसको प्रमाण हेर्ने हो भने यस बीचमा विकास निर्माणका कुनै पनि नयाँ आयोजना, कार्यक्रम थालनी हुनै सकेनन्। सरकार गठन गरेको वर्ष दिन पुगेको अवसरमा मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहालले उपलब्धिहरूको सूची र योजनाको विवरण प्रस्तुत गरेर औपचारिकता पूरा गरेका छन्। सरकारको कामकाजप्रति प्रधानमन्त्रीले असन्तुष्टि प्रकट गरिसकेपछि थप टिप्पणी गरिरहनै परेन। प्रधानमन्त्रीको कार्यभार सम्हालेदेखि अहिलेसम्म पनि पुष्पकमल दाहाल प्रचण्डले अत्यावश्यक बाहेकका कार्यक्रममा नजाने घोषणा गर्दै आएका छन्। कार्यभार सम्हालेको वर्ष दिन पुगेको अवसरमा मङ्गलबार प्रचण्डले देशवासीको नाममा गरेको सम्बोधनको क्रममा पनि उनले अत्यावश्यक बाहेकको कार्यक्रममा जाने कार्य नगरेको जिकिर गरे। तर आफ्नो बोली विरुद्ध प्रचण्ड बुधबार गोर्खा पुगेका छन्। के प्रचण्डको यो कार्यक्रम अत्यावश्यक नै हो त? आजको भोलि नै बोली बाहिरको काम गर्ने नेताहरूको प्रवृत्तिले कस्तो सन्देश दिन्छ? हेरौँ यो रिपोर्ट। तेस्रो पटक प्रधानमन्त्रीको कार्यकाल सम्हालेको 1 वर्ष पुगेको बेला प्रधानमन्त्री प्रचण्डले देशवासीको नाममा विशेष सम्बोधन गरे। सम्बोधनको क्रममा प्रचण्डले धेरै घोषणा र रेकर्ड कायम गरेको विषय उठाए। सुशासन कायम गर्ने मामलामा निर्मम बन्छु भनेका प्रचण्डले आफू पदमा बस्न लायक काम गर्न नसक्ने स्थिति बनेकोमा पद ओगट्टी रहने मनस्थितिमा नरहेको भन्दै कडा शब्दमा आफैमाथि प्रहार गरे। प्रचण्ड यतिमै नरोकिएर सुशासन कायम गराउन, सरकारको कार्यशैली फेर्न र नयाँ ढङ्गले काम गर्न अब बाहिरका वा अति आवश्यक बाहेकका कार्यक्रममा नजाने घोषणा नै गरे। यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु, अब सरकारको कार्यशैली छ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। अत्यावश्यक बाहेक उद्घाटन तथा अन्य काममा बाहिर नजाने घोषणा गरेका प्रचण्ड घोषणाको 24 घण्टा नबित्दै आफू निर्वाचित जिल्ला गोर्खा पुगे। गोर्खाको पारपाक सुलीकोट गाउँपालिकाको कार्यक्रममा पुगेका प्रचण्डले विकासका कुरादेखि सडक निर्माणको फेहरिस सुनाए। समाजवादी मोर्चाको बैठक बालुवाटारमा सकेर गोर्खा पुगेका प्रचण्डले गोर्खा पुगेर अहिले गठबन्धन थप बलियो बनेको भन्दै 5 वर्ष जाने घोषणा समेत गरे। गर्वको साथ भन्न सक्छु, जति जति षड्यन्त्र भएका छन् हाम्रो गठबन्धन अझ बलियो हुँदै गएको छ, अझ सुदृढ हुँदै गएको छ र यो गठबन्धन 5 वर्ष जान्छ। 1 वर्ष नबित्यो, 1 वर्ष बित्दा बित्दै पनि यति काम त भएका छन् भने हेर्नु होला। अर्को 4 वर्ष यो गठबन्धन हुँदा हाम्रा अपेक्षाहरू पूरा गर्ने दिशामा हामीले ठुल्ठुला सफलता हासिल गर्न सक्दछौँ।
गठबन्धनको भविष्यलाई लिएर चिन्तित बनेका प्रचण्ड बजेट निर्माणमा समेत निर्मम बन्ने घोषणा गरिरहेका छन्। बजेटमा जनताको राय सुझाव समेत माग्ने उनले बताए। तर प्रचण्डको बोलीलाई कसरी विश्वास गर्ने जनताले, जबकि उनले मंगलबार मात्रै अब अत्यावश्यक बाहेकका कार्यक्रममा जाँदिन भनी जनतालाई वचन दिए, तर 24 घण्टा नपुग्दै उनले त्यो वचन अर्थात् घोषणा तोडिदिए। गोर्खाको बारपाक सुलीकोट पुगेका प्रचण्डले आफू त्यहाँ किन गएको, यो कार्यक्रम कति आवश्यक थियो, आफ्नै घोषणा विरुद्ध हुने उनी गोर्खा किन पुगे, यस्ता प्रश्नको जवाब पनि दिएका छैनन्। सार्वजनिक कार्यक्रमका लागि प्रधानमन्त्री कतै जानै हुन्न भन्ने पनि होइन, तर आफ्नै घोषणा विरुद्ध प्रचण्ड किन उत्रिन्छन् यो भने अहम विषय हो। आफ्नो निर्वाचन क्षेत्रमा जाने र जनतासँग प्रत्यक्ष संवाद गर्ने विषय सकारात्मक भए पनि त्यो कार्यक्रमको प्रकृति आवश्यक जस्तो भने देखिन्न। यदि यस्तै गरी घोषणा र कार्यान्वयनमा तालमेलको वास्ता नगरिए यसले जनतामा नेताहरूप्रति सकारात्मक भाव पैदा हुन सक्दैन। बोलीको ठेगान नेताहरू आफैले नबोले मुलुकका लागि हितकारी हुन्थ्यो कि? दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएको मंगलबार 1 वर्ष पुरा भएको छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रचण्डले आर्थिक मितव्ययिता अपनाउन मन्त्री तथा कर्मचारीलाई विदेश भ्रमणमा जानमा कडाई गर्ने निर्णय गरेका थिए। अर्थ मन्त्रालयले चालु खर्च कटौतीका लागि भन्दै सबै मन्त्रालय, विभाग तथा निकायका लागि चालु आर्थिक वर्ष 2080-81 मा मितव्ययिताको मार्गदर्शन जारी गरेको थियो। मन्त्रालयले जारी गरेको मार्गदर्शनमा कूटनीतिक महत्त्व र अन्तर्राष्ट्रिय सम्बन्धका कारण अनिवार्य रूपमा सहभागी हुनुपर्ने अन्तर्राष्ट्रिय सभा, सम्मेलन र अन्तर सरकारी बैठकमा मात्र सहभागी हुने व्यवस्था मिलाउनु पर्ने भनिएको छ। देशको आर्थिक व्यवस्था कमजोर भएकाले अनावश्यक विदेश भ्रमण रोकेर राज्यको खर्च कटौती गर्न मार्गदर्शन जारी गरेको सरकारका मन्त्री नै विदेश भ्रमण गर्नेहरूको लिस्टमा अगाडि देखिएका छन्। मुलुक आर्थिक सङ्कटमा परेका बेला सरकारी अधिकारी भने विदेश भ्रमणका लागि तछाड मछाड गरिरहेका छन्। विदेशमा हुने ससाना कार्यक्रममा सहभागी हुन मन्त्री स्तरीय भ्रमणहरू भइरहेका छन्। साथै कतिपय भ्रमणमा सरकारभन्दा बाहिरका मन्त्री पनि सहभागी भइरहेका छन्। मन्त्री र सरकारी कर्मचारीको अनावश्यक बाक्लो विदेश भ्रमणले सुशासन मात्र होइन, देशको प्रतिष्ठामै प्रश्न उठेको छ। हेरौँ यो रिपोर्ट। तेस्रो कार्यकाल सरकारको नेतृत्वमा आउने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही नयाँ काम गर्ने घोषणा गरे। आफूलाई केही गर्ने अवसर आएको भन्दै उनले सरकारको नेतृत्व गरेको 2 महिनामै मन्त्री तथा उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने निर्णय मन्त्री परिषदबाट गराए। मन्त्री उच्च पदस्थ कर्मचारीहरू बेलगाम विदेश सैर गर्ने प्रवृत्ति बढिरहेको बेला 2079 फागुन 30 गते बसेको मन्त्री परिषद बैठकले सरकारका मन्त्री तथा उच्च पदस्थ कर्मचारी र अत्यावश्यक बाहेकका अवस्थामा विदेश भ्रमणमा जान नपाउने निर्णय गर्यो। गत चैत्र 1 गते सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उक्त निर्णयबारे जानकारी दिन्। यो बीचमा अलि बढी अब यो विदेश भ्रमणका कुराहरू जति पनि आएका छन्, त्यो विदेश भ्रमणका कुराहरू अत्यावश्यक बाहेक अरू नगर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूको एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा। र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने। तर निर्णय सुनाएको 1 सातापछि नै मन्त्री शर्मा भारत भ्रमणमा निस्किन्। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को क्षेत्रीय कार्यालयको उद्घाटन गर्न उनी चैत्र 7 गते भारत भ्रमणमा गएकी थिइन्। विदेश भ्रमणमा कडाई गर्ने निर्णयपछि प्रधानमन्त्री प्रचण्डदेखि मन्त्री, सहसचिव, सचिव, अधिकृत लगायत कर्मचारीले दर्जनौं पटक विदेश भ्रमण गरिसकेका छन्। सरकार सम्हालेको 1 वर्ष नबित्दै प्रधानमन्त्री प्रचण्ड स्वयंले 5 वटा देशको भ्रमण गरिसकेका छन्। उनले भारत, इटाली, अमेरिका, चीन र दुबईको भ्रमण गरेका छन्। राज्यको ढुकुटीको पैसा डलरमा भत्ता बुझ्दै मन्त्रीहरूलाई विदेश भ्रमणमा जान भ्याइ नभ्याइ छ। कुन मन्त्री कहिले कहाँ गए? माघमा विदेश भ्रमण गर्ने मन्त्री बिमला राई पौडेल, मन्त्री परराष्ट्र, भ्रमण श्रीलङ्का। फागुनमा विदेश भ्रमण गर्ने मन्त्रीहरू नारायण काजी श्रेष्ठ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात, भ्रमण कतार। विष्णु पौडेल, मन्त्री अर्थ, भ्रमण भारत। चैतमा विदेश भ्रमण गर्ने मन्त्रीहरू रेखा शर्मा, मन्त्री सञ्चार तथा सूचना प्रविधि, अब्दुल खान, मन्त्री खानेपानी, भ्रमण अमेरिका। शक्तिबहादुर बस्नेत, मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, भ्रमण भारत। वैशाखमा विदेश भ्रमण गर्ने मन्त्रीहरू डाक्टर प्रकाश शरण महत, मन्त्री अर्थ, भ्रमण दक्षिण कोरिया। NP साउद, मन्त्री परराष्ट्र, भ्रमण बेलायत।
अमनलाल मोदी मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन भ्रमण अमेरिका। जेठमा विदेश भ्रमण गर्ने मन्त्रीहरू डिगबहादुर लिम्बू मन्त्री युवा तथा खेलकुद भ्रमण श्रीलङ्का। शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा भ्रमण स्विजरल्यान्ड। सीता गुरुङ मन्त्री शहरी विकास भ्रमण केन्या। मोहनबहादुर बस्नेत मन्त्री स्वास्थ्य भ्रमण स्विजरल्यान्ड। प्रकाश ज्वाला मन्त्री भौतिक पूर्वाधार तथा यातायात भ्रमण भारत। शक्तिबहादुर बस्नेत मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई भ्रमण भारत। डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ भ्रमण भारत। एनपी साउद मन्त्री परराष्ट्र भ्रमण भारत। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भ्रमण भारत। रमेश रिजाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति भ्रमण बङ्गलादेश। असारमा विदेश भ्रमण गर्ने मन्त्रीहरू प्रमिला यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि भ्रमण थाइल्यान्ड। अमनलाल मोदी मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन भ्रमण दक्षिण कोरिया। एनपी साउद मन्त्री परराष्ट्र भ्रमण थाइल्यान्ड। एनपी साउद मन्त्री परराष्ट्र भ्रमण अजरबैजान। शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा भ्रमण ओमान। पूर्णबहादुर खड्का मन्त्री रक्षा भ्रमण ओमान। नारायण काजी श्रेष्ठ मन्त्री गृह भ्रमण चीन। रमेश रिजाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति भ्रमण चीन। डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ भ्रमण भारत। साउनमा विदेश भ्रमण गर्ने मन्त्रीहरू शक्तिबहादुर बस्नेत मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई भ्रमण युएई। डाक्टर बेदुराम भुसाल मन्त्री कृषि तथा पशुपक्षी भ्रमण इटाली। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भ्रमण इटाली। प्रकाश ज्वाला मन्त्री भौतिक पूर्वाधार तथा यातायात भ्रमण जापान। भदौमा विदेश भ्रमण गर्ने मन्त्रीहरू मोहनबहादुर बस्नेत मन्त्री स्वास्थ्य भ्रमण इजिप्ट। रमेश रिजाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति भ्रमण थाइल्यान्ड। डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ भ्रमण क्यानाडा। अशोक राई मन्त्री शिक्षा भ्रमण चीन। मोहनबहादुर बस्नेत मन्त्री स्वास्थ्य भ्रमण भारत। एनपी साउद मन्त्री परराष्ट्र भ्रमण अमेरिका। रेखा शर्मा मन्त्री सञ्चार तथा सूचना प्रविधि भ्रमण भारत। डाक्टर बेदुराम भुसाल मन्त्री कृषि तथा पशुपक्षी भ्रमण क्युबा। असोजमा विदेश भ्रमण गर्ने मन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भ्रमण चीन। डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ भ्रमण इजिप्ट। डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ भ्रमण मरस्को। शरद सिंह भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति भ्रमण युरोप। प्रकाश ज्वाला मन्त्री भौतिक पूर्वाधार तथा यातायात भ्रमण भारत। शक्तिबहादुर बस्नेत मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई भ्रमण थाइल्यान्ड। नारायण काजी श्रेष्ठ मन्त्री गृह भ्रमण चीन। प्रमिला यादव शिक्षा राज्य मन्त्री भ्रमण श्रीलङ्का। प्रकाश ज्वाला मन्त्री भौतिक पूर्वाधार तथा यातायात भ्रमण भारत। नन्द चापागाई राज्य मन्त्री भौतिक पूर्वाधार तथा यातायात भ्रमण चीन। डिगबहादुर लिम्बू मन्त्री युवा तथा खेलकुद भ्रमण चीन। एनपी साउद मन्त्री परराष्ट्र भ्रमण अमेरिका। एनपी साउद मन्त्री परराष्ट्र भ्रमण चीन। महेन्द्र राय यादव मन्त्री खानेपानी भ्रमण चीन। प्रकाश ज्वाला मन्त्री भौतिक पूर्वाधार तथा यातायात भ्रमण चीन। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भ्रमण अमेरिका। कार्तिकमा विदेश भ्रमण गर्ने मन्त्रीहरू डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ भ्रमण बेलायत। प्रमिला यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भ्रमण चीन। सुरेन्द्र राज आचार्य मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक भ्रमण अजरबैजान। रमेश रिजाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति भ्रमण चीन। पूर्णबहादुर खड्का मन्त्री रक्षा भ्रमण घाना। सीता गुरुङ मन्त्री शहरी विकास भ्रमण मलेसिया। मङ्सिरमा विदेश भ्रमण गर्ने मन्त्रीहरू धनराज गुरुङ मन्त्री कानुन न्याय तथा संसदीय मामिला भ्रमण भारत। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भ्रमण युएई। शक्तिबहादुर बस्नेत मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई भ्रमण युएई। सीता गुरुङ मन्त्री शहरी विकास भ्रमण युएई। डाक्टर वीरेन्द्र प्रसाद मन्त्री वन तथा वातावरण भ्रमण युएई। डाक्टर बेदुराम भुसाल मन्त्री कृषि तथा पशुपक्षी भ्रमण भियतनाम।
एनपी साउद मन्त्री परराष्ट्र भ्रमण कतार, शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा भ्रमण साउदी, धनराज गुरुङ मन्त्री कानुन तथा न्याय संसदीय मामिला भ्रमण ब्राजिल। यी सबै मन्त्रीहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्छ। अर्थ मन्त्रालयले चालु खर्च कटौतीका लागि भन्दै सबै मन्त्रालय विभाग तथा निकायका लागि चालु आर्थिक वर्ष 2080-81 मा मितव्ययिताको मार्गदर्शन जारी गरेको थियो। देशको आर्थिक अवस्था कमजोर भएकाले अनावश्यक विदेश भ्रमण रोकेर राज्यको खर्च कटौती गर्न मार्गदर्शन जारी गरेको अर्थ मन्त्रालयका मन्त्री नै विदेश भ्रमण गर्नेको लिस्टमा अगाडि देखिएका छन्। विदेश भ्रमणमा कडाई गर्ने नीति लिएको सरकार त्यसलाई कार्यान्वयन गर्न आफै असफल देखिएको छ। दर्शकवृन्द, अब अर्को प्रसङ्गतर्फ जाउँ। सामान्यतया संसद नचलिरहेको अवस्थामा देशलाई कुनै कानुनको आवश्यकता परेमा सरकारले अध्यादेश ल्याउन सक्छ। यद्यपि अध्यादेशबारे राज्य सञ्चालन गरिनुलाई राम्रो मानिँदैन। अध्यादेशले सरकारलाई स्वेच्छाचारीको बाटोतर्फ डोर्याउने सम्भावना रहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय निजामती कर्मचारी सम्बन्धी ऐन लगायत सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन अध्यादेश मार्फत ल्याउने तयारी गरेका छन्। संसद अधिवेशन अन्त्य भएको 2 महिनासम्म पनि अर्को अधिवेशन आह्वान नगरेर प्रधानमन्त्री प्रचण्डले अध्यादेश मार्फत कानुन ल्याउन खोजेका हुन्। हेरौँ यो रिपोर्ट पनि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यादेश ल्याउने तयारीमा छन्। प्रतिनिधि सभाको बर्खे अधिवेशन सकिएको 2 महिना भइसक्दा पनि हिउँदे अधिवेशन बोलाउने सुरसार नगरेर प्रधानमन्त्री प्रचण्ड अध्यादेश मार्फत कानुन ल्याउनेतर्फ लागेका छन्। सङ्घीयता कार्यान्वयनका लागि सङ्घीय प्रहरी ऐन र सङ्घीय निजामती कर्मचारी सम्बन्धी ऐन तत्काल आवश्यक भएको निष्कर्षमा प्रधानमन्त्री प्रचण्ड पुगेका छन्। तर यसका लागि संसदको लामो बाटो नसमाएर अध्यादेशको छोटो बाटो तय गर्ने तयारीमा प्रधानमन्त्री रहेको बताइएको छ। यसैबारे परामर्श गर्नका लागि उनले बुधबार समाजवादी मोर्चाको बैठक समेत बोलाए। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमै बसेको मोर्चाको बैठकमा प्रधानमन्त्री प्रचण्डले सङ्घीयता कार्यान्वयन चुनौतीपूर्ण रहेको र यसका लागि आवश्यक कानुन तत्काल ल्याउनु पर्ने अवस्था रहेको ब्रिफिङ गरे। तर संसद अधिवेशन बोलाउने बारे भने उनी मौन देखिए। संसद नरहेको अवस्थामा सरकारले आवश्यक कानुन बनाउन अध्यादेश ल्याउन सक्छ, तर प्रधानमन्त्री प्रचण्ड भने यतिखेर संसद अधिवेशन बोलाउन डराइरहेको जस्तो देखिन्छ र अध्यादेशको बाटो उनले सजिलो देखेका छन्। हुन त अघिल्लो अधिवेशन अवधिभर जम्मा एउटा कानुन मात्र पारित गरेर निकम्बा साबित भइसकेको संसदको हिउँदे अधिवेशनले चमत्कार गर्ला भनेर सोच्नु बेकार छ। दलहरू बीचकै मत भिन्नता खिचातानीका कारण संसदले पनि अपेक्षित परिणाम दिन सकेको छैन। अहिले राष्ट्रिय सभा सदस्य निर्वाचनको माहौल बनिरहेकाले पनि तत्काल प्रतिनिधि सभाको अधिवेशन बोलाउने मुडमा प्रधानमन्त्री छैनन्। राष्ट्रिय सभा सदस्यका लागि आउँदो माघ 11 गते निर्वाचन हुँदैछ। समाजवादी मोर्चाले पनि अध्यादेश ल्याएरै भए पनि प्रदेशलाई दिनुपर्ने अधिकार दिन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएको छ। संविधान जारी भएको 8 वर्ष बित्दा पनि सङ्घीयता कार्यान्वयनमा जान सकेको छैन। यसले गर्दा प्रदेशहरू जनता र देशका लागि बोझ भएको सन्देश जान थालेकाले प्रदेशहरूलाई अधिकार सम्पन्न र बलियो बनाउन आवश्यक कानुन निर्माण गर्नुपर्ने निष्कर्षमा प्रधानमन्त्री पुगेको देखिन्छन्। सोहीबारे प्रधानमन्त्रीले बैठकमा ब्रिफिङ गर्दै सके त संसदबाटै कानुन ल्याउनु राम्रो रहेको बताए। तर संसदबाट बन्न सक्ने नसक्ने पनि अन्यलकै विषय रहेकाले बाध्यात्मक अवस्थामा अध्यादेश ल्याउनु पर्ने अवस्था आएको उनले प्रस्ट्याए। मोर्चामा आबद्ध दलका नेताहरूले पनि प्रदेशलाई अधिकार दिन अध्यादेशबाट कानुन ल्याए पनि फरक नपर्ने भन्दै प्रधानमन्त्रीलाई हौस्याएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र प्रसाद श्रेष्ठले संविधानको अनुसूचीमै उल्लेख भएको सङ्घ प्रदेश र स्थानीय तहको अधिकार तथा साझा अधिकारको व्यवस्थालाई कार्यान्वयन गर्न ढिलो भइसकेको र यसका लागि अध्यादेश ल्याएर भए पनि कानुन बनाउँदा राम्रै हुने सुझाव मोर्चाले दिएको बताए। साथै संघीयता, धर्मनिरपेक्षता लगायत संविधानका व्यवस्था उल्ट्याउन बाहिरी र भित्री शक्तिहरू लागेको बारेमा पनि बैठकमा छलफल भएको उनले बताए। उनका अनुसार जसरी भए पनि संघीयता बलियो बनाउनु पर्ने मोर्चाको राय थियो। अहिले जे जति उपलब्धिहरू हासिल भएको छ त्यो उपलब्धिहरूलाई संरक्षण गर्दै अझ थप उपलब्धि प्राप्तिको लागि जानुपर्छ। संघीयतालाई कार्यान्वयन गर्नका लागि सरकार चाहिँ अग्रसर भएर दृढतापूर्वक उभिनुपर्छ हैन। यदि संघीयता कार्यान्वयन भएको भए त तलबाटै यो सरकारको विरुद्धको जनमत छ भने त्यसको विरुद्ध सामना गर्छ नि त। तर अहिले त के भयो भने अधिकारविहीन प्रदेशहरू हुन गयो हैन। प्रदेशलाई चाहिँ दिनुपर्ने अधिकारहरू चाहिँ अब
चाहे त्यो प्रशासन यन्त्रका कुराहरू हुन्, चाहे त्यो सुरक्षा यन्त्रका कुराहरू हुन्, त्यो नदिँदाखेरि चाहिँ प्रदेशहरू बोझ हो कि भन्ने एउटा सन्देश चाहिँ प्रभाव हुन गइरहेको। प्रधानमन्त्री प्रचण्डले यसअघि पनि प्रदेशलाई अधिकार सम्पन्न बनाउन अध्यादेशबाटै भए पनि कानुन ल्याइ छाड्ने बताएका थिए। उनले मङ्गलबार देशवासीका नाममा सम्बोधन गर्दा पनि प्रदेशलाई बलियो बनाएर लैजान संघीयताका सबै गाँठा छिट्टै फुकाउने बताए। कानुन मन्त्री धनराज गुरुङले पनि यसअघि पुस 7 गते एक कार्यक्रममा बोल्दै संघीयता कार्यान्वयन सम्बन्धी कानुन अध्यादेशबाटै भए पनि छिट्टै ल्याउनेमा सरकार रहेको बताएका थिए। मुख्यतः प्रदेशहरूले प्रदेश प्रहरी भर्ना गर्न पाउनुपर्ने लगायत मागहरू राखेर यसका लागि आवश्यक कानुन छिट्टै बनाउन सङ्घ सरकारलाई अल्टिमेटम दिइसकेका छन्। यी सबै दबाव र आवश्यकता महसुस गरेर प्रधानमन्त्रीले संसद छल्दै अध्यादेश मार्फत ती कानुनहरू ल्याउने तयारी गरिएको बुझिन्छ। संसदमा प्रतिपक्ष दलले असहयोग गर्दै आएको कारण पनि प्रधानमन्त्री प्रचण्ड संसद अधिवेशन बोलाउन हच्किएको हुन सक्छ। यसअघि थुप्रै विधेयकहरू संसदमा लैजान खोज्दा कुनै न कुनै बहानामा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायतले निरन्तर संसद अवरोध गरेका थिए, जसका कारण संसदको बर्खे अधिवेशनमा सांसदहरूले नाराबाजी गर्ने, परस्पर छेड गर्ने तथा तलब भत्ता पचाउने बाहेक अरू केही गर्न सकेका थिएनन्। संसदको बर्खे अधिवेशन गत वैशाख 24 गते सुरु भएर कार्तिक 16 गते अन्त्य भएको थियो। सो अवधिमा 65 पटक संसद बैठक बसेको भए पनि जम्मा एउटा मात्र कानुन निर्माण भएको थियो। दर्शकवृन्द, अब कुराकानी गरौँ टेरामक्स प्रकरणको। फोन कल तथा एसएमएस लगायतलाई नियन्त्रण गर्न भन्दै भित्र्याउन लागि टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रन्ट कन्ट्रोल सिस्टम टेरामक्स प्रणाली खरिद प्रक्रियामा गम्भीर अनुसन्धान हुने भएको छ। संसदीय समितिले टेरामक्सबारे छानबिनका लागि अख्तियारलाई निर्देशन दिएसँगै यसमा देखिएको अनियमितता बाहिर आउने अपेक्षा गरिएको छ। हेरौँ यो रिपोर्ट पनि। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रन्ट कन्ट्रोल सिस्टम टेरामक्स प्रणाली खरिद प्रक्रिया तत्काललाई यथास्थितिमा राखेर अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। यो सँगै खरिद प्रक्रियामा अनियमितता भएको भन्दै उठेका आवाजलाई वास्ता नगरी गर्न लागि आशंकित कारोबार अब रोकिने भएको छ भने अख्तियारले यो विषयमा विस्तृत छानबिन गर्ने भएको छ। समितिको बुधबार बसेको बैठकले टेरामक्स खरिद प्रक्रियामा गडबडी भएको 15 बुँदे निष्कर्ष निकाल्दै यसको अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। प्रगति विवरण समितिमा हरेक 30 दिनमा प्रगति विवरण समितिमा उपलब्ध गराउन, अधिकारको दुरुपयोग भएको देखिएमा राज्यलाई हानि नोक्सानी हुने गरी कार्य गराएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारबाहीको लागि माग दाबी सहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। टेरामक्स प्रविधि खरिदमा मन्त्रीदेखि सरकारी कर्मचारीहरूले मिलेमतोमा राज्यलाई नोक्सान पुर्याउने काम गर्न खोजेको आरोप लाग्दै आएको छ। यद्यपि अब अख्तियारले विस्तृत अनुसन्धान गरेपछि यो विषय थप प्रष्ट हुनेछ। के हो टेरामक्स प्रविधि? दूरसञ्चारको क्षेत्रमा हुने गैरकानुनी गतिविधि, भोइस तथा डेटा सर्भिसको गुणस्तर मापन, अनुगमन र भोइस डेटाको कुल भोल्युम परीक्षणका लागि प्रयोग हुने प्रविधि हो टेरामक्स। टेरामक्सले ट्राफिक व्यवस्थापन तथा अनुगमन, नेटवर्किङ मोनिटरिङ र अवैध गतिविधिको व्यवस्थापनमा काम गर्छ। अपरेटरले घोषणा गरेको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय भोइस कल र एसएमएसको कुल भोल्युमको परीक्षण गर्छ। अपरेटरले परिचालन गर्न नसकेको कल र एसएमएसलाई पूर्ण रूपमा नियन्त्रण गर्छ। यसले युरोपियन टेलिकम्युनिकेसन स्ट्यान्डर्ड इन्स्टिच्युट तथा अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनिटले निर्धारण गरे अनुसार सेवाको गुणस्तर पनि परीक्षण गर्ने दाबी गरिन्छ भने यसले कल बाइपास लगायत टेलिकममा हुने विभिन्न खाले अवैध गतिविधिलाई नियन्त्रण गर्छ। टेरामक्स भित्र्याउन भूमिका खेल्ने को हुन्? प्रभाव समूहको प्रलोभनमा परेर नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झाको पालामा टेरामक्स प्रविधि भित्र्याउने तयारी सुरु भएको हो। झाले प्राधिकरणबाट निर्णय नगरी मन्त्रालयबाट यो निर्णय गराउन 2074 साउन भदौतिर प्रक्रिया अघि बढाएको विवरणहरू सार्वजनिक भएका छन्। टेरामक्स प्रविधि खरिद गर्न तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेत, मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ र सञ्चार राज्य मन्त्री तप्तबहादुर विष्टले भूमिका खेलेको देखिन्छ।
मन्त्री बस्नेतकै पालामा टेरामक्सलाई बजेट विनियोजन भएको देखिन्छ। त्यो बेला अर्थशास्त्री विमला पोखरेलको नामबाट सुरु भएको राय उपसचिव सहसचिव हुँदै मन्त्रालयका तत्कालीन सचिव महेन्द्रमान गुरुङ समक्ष पेश भएको थियो। सचिव गुरुङले अघि बढाएको प्रक्रियालाई राज्यमन्त्री विष्टले स्वीकृत गरी मन्त्री बस्नेत समक्ष पेश गरे। त्यसपछि मन्त्री बस्नेतले आफू खुसी बुदा नै थपेर भार बढाएको खुलेको छ। वर्तमान स्वास्थ्य मन्त्री बस्नेत सहित तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, वर्तमान मुख्य सचिव वैकुण्ठ प्रसाद अर्याल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रसाद सिंह लगायत यो प्रकरणमा मुछिएका छन्। टेरामक्स प्रविधि खरिदका लागि आह्वान भएको बोलपत्रमै लेबनानको कम्पनी भेन्द्राजलाई अनुकूल हुने गरी व्यवस्था गरिएको र यही कम्पनीलाई मिलेमतोमा 1.5 अर्ब रुपियाँ घोटाला हुने गरी ठेक्का दिएको बताइन्छ। उसो त लेबनानलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले प्रतिबन्ध नै लगाएको अवस्थामा टेरामक्स प्रविधि खरिद गर्ने विषय समेत आश्चर्यजनक रहेको बताइन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।